अन्ततः भर्खरै इलाममा कसैले नसोचेको एक्कासी के भयो मत परिणाम सबै उल्टियो कसको मत कति त सब जानकारी दुर्गा परसैलाई इजाजत दिएको हतियार देशभर लैजान मिल्दैन छानबिन समिति कक्षा बाह्रको पक्ष पत्र आउट गर्ने दुईजना पोखराबाट पक्राउ फेरि सेती नदीमा नुहाउने क्रममा एकजना डुबेर बेपत्ता 15,000 घुस लिने वडा अध्यक्ष विरुद्ध भ्रष्टाचार मुद्दा दायर प्रहरीको सर्वाधिक खोजी सूचीमा रहेका बबलु पासवान पक्राउ र एकाएक माइती घरमा भयङ्कर प्रदर्शन कारण यस्तो छ आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु नयाँ आउनुभएको छ अझै पनि हाम्रो इन्फो खबर नेपाल युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला अब लागौँ आजको विषयवस्तुतिर दर्शकबिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कपिल वस्तुको महारगञ्ज नगरपालिका दुईका वडा अध्यक्ष विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ वडा अध्यक्ष उजेल अलीले घर बाटो सिफारिस दिन एक सेवा गराइसँग 15,000 घुस लिएको पुष्टि भएपछि सोमबार अख्तियारले उनी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो उनी विरुद्ध 15,000 बिगो कायम गरी भ्रष्टाचार निवारण एन 2059 दफा 3 क उपदफा 1 क बमोजिम कैद सजाय बिगो बमोजिम जरिवाना माग गरिएको अख्तियारका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिनुभयो त्यस्तै दर्शकबिन मेडिकल व्यवसायी दुर्गा परसाईलाई इजाजत दिएको हतियारबारे छानबिन गर्न बनेको समितिले सोमबार प्रतिवेदन बुझाएको छ गृह मन्त्रालयका सहसचिव राजेन्द्र देव पाण्डेको संयोजकत्वमा गठित समितिले सोमबार उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई प्रतिवेदन बुझाएको हो प्रतिवेदनमा सर्वोच्च अदालत परिसरमा फेला परेको हतियार कानुनले तोके अनुसार इजाजत दिन मिल्ने खालको नदेखिएको र इजाजत दिने निर्णयमा पनि देशभर लैजान पाउने गरी इजाजत नदिएको उल्लेख रहेको गृहमन्त्रीको सचिवालयले जनाएको छ प्रतिवेदनमा देशभर हतियारको इजाजत पत्र दिँदा नवीकरण वा नामसारी गर्दा विद्युतीय प्रणालीको केन्द्रीय अभिलेखमा राख्न र नियमन गर्न समेत सुझाव दिएको छ व्यक्तिगत रूपमा हतियारको इजाजत प्राप्त गर्ने मापदण्ड कानुनमा गर्नुपर्ने सुधार अभिलेख व्यवस्थापनका लागि अनुगर्नुपर्ने कार्य घटनामा संलग्न व्यक्तिलाई गर्नुपर्ने कारवाही लगायत विषयमा सुझाव तथा सिफारिस प्रतिवेदनमा छ गृहमन्त्री लामिछानेले प्रतिवेदनले औँलाएका सुझाव र सिफारिस कार्यान्वयन गरिने बताएका छन् व्यक्तिगत रहेका हात हतियारको दुरुपयोग हुन नदिन र सर्वोच्च अदालतको आदेश कार्यान्वयनका लागि गर्नुपर्ने कामका विषयमा सुभाषसहितको प्रतिवेदन दिन चैत 15 गते गृह मन्त्रालयका सहसचिव पाण्डेको संयोजकत्वमा 4 सदस्यीय समिति गठन गरिएको थियो त्यस्तै दर्शकबिन 12 कक्षाको पक्ष पत्र आउट गरेको आरोपमा दुईजना पोखराबाट पक्राउ परेका छन् पोखरा 11 फुलबारी स्थित शिव शक्ति माध्यमिक विद्यालयमा सञ्चालन भइरहेको कक्षा 12 सामाजिक शिक्षा विषयको पक्षपत्र विद्युतीय माध्यमबाट आउट गरेको आरोपमा सोमबार उनीहरूलाई नियन्त्रणमा लिएको हो आइतबारको पक्षपत्र आउट गरेको उजुरी प्रदेश प्रहरी कार्यालय वडा प्रहरी कार्यालय राम बजारमा परेको थियो पोखरा 11 फुलबारी बस्ने 39 वर्षका नारायण बास्तोला र सोही ठाउँका 37 वर्षीय रामचन्द्र बास्तोलालाई पक्राउ गरिएको कास्की प्रहरीका प्रवक्ता डिएसपी वसन्त कुमार शर्माले जानकारी दिनुभयो उनीहरूको साथबाट कक्षा 12
थप उत्तर पुस्तिका एक था 8 थान पनि बरामद गरिएको शर्माले जानकारी दिनुभयो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन सेती नदीमा नुहाउने क्रममा एकजना डुबेर बेपत्ता भएका छन्। शिखर नगरपालिका 8 लुवा खनी नजिकै नदीमा धनगढी उपमहानगरपालिका 3 माया मेट्रो अस्पताल पछाडि बस्ने अन्दाजी 40 वर्षीय नरबहादुर तामाङ डुबेको डोटी प्रहरीले जनाएको छ। उनी SUP PR 01001J 1534 नम्बरको अटो कार लिएर धनगढीबाट अछामतर्फ जाँदै थिए। कार सडक किनारमा रोकी उनी नुहाउन गएको प्रहरी नायक उपेक्षक नारायण सिंह नेगीले जानकारी दिए। उनका अनुसार तामाङ बेपत्ता भएको सूचनामा सोही कारमा सँगै रहेका रेवन्त अधिकारीले दिएका थिए। त्यस्तै दर्शकवीर भर्खरै इलामबाट फेरि नयाँ अपडेट आएको छ। इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा खसेको मतगणना भइरहेको छ। इलाम 2 मा एमाले उम्मेदवार सुहास नेमाङले अग्रता फराकिलो पारेका छन्। नेमाङले अहिलेसम्म 18,196 मत पाएका छन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका डम्बरबहादुर खड्काले 12,339 मत पाएका छन्। नेवाङ र खड्का बीचको मतान्तर 5,857 रहेको छ। तेर्सो स्थानमा रहेका मुडा चुनाव चिन्हका स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगीले 9,936 र रासोपाका उम्मेद्वार मिलन लिम्बूले 3,067 मत पाएका छन्। अहिले दिउमाई 7 सम्मको मतगणना सकिएको छ। 44,373 मत गन्दा 599 मत बदर भएको छ भने 44,972 मतगणना भएको छ। त्यस्तै दर्शकबिन नेपाल कम्युनिस्ट पार्टी मसालसँग एकता गर्न तयार परेको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल आफै विभाजित बन्न पुगेको छ। पार्टीमा गम्भीर वैचारिक राजनीतिक आर्थिक सांगठन तथा सांस्कृतिक समस्या देखा परेको भन्दै गत वर्ष वैशाख 18 गते भएको तत्कालीन नेपाल कम्युनिस्ट पार्टी बहुमत र तत्कालीन नेकपा क्रान्तिकारी माओवादी बीचको एकता भङ्गको घोषणा भएको छ। सचिवालय सदस्य समर जङले उक्त एकता घोषणा भएको जानकारी गराए। रिपोर्टर्स क्लब नेपालमा आज सोमबार पत्रकार सम्मेलनको आयोजनामा गरेर समर जङले अब सच्चा क्रान्तिकारी कम्युनिस्टहरू एकजुट हुन आवश्यक रहेको औलाउँदै विकृति समाजवादी जनक्रान्तिकारीको कार्य दिशामा गोलबन्द हुन सबैमा अपिल समेत गरेका छन्। पार्टीमा असहमति पत्र बुझाउनेहरूमा भने समर जङ, विप्लव खलिल, हरि श्रेष्ठ, विनोद थापा, शम्भु फुयाल, नवराज भट्ट, युगान्त लगायत रहेका छन्। पार्टीभित्र देखा परेका सबै खाले समस्या हल गर्नको लागि पटक पटक अध्यक्ष मोहन वैद्यसँग छलफल भएको भए पनि निकास निकाल्ने र आन्दोलनलाई गति दिने विषयमा कुनै ठोस पहल नभएकाले आफूहरू अलग हुने निष्कर्षमा पुगेको उनीहरूको भनाइ छ।